दलहरूमा चुनावको बाछिटा अझै निख्रिसकेको छैन। एक अर्कालाई आक्षेप लगाउनेदेखि दलभित्रका सहयात्रीलाई अन्तर्घाती भनेर कारबाही गर्ने प्रक्रिया सुरु भएको छ। दलमा हर्ताकर्ताका रूपमा रहेका पुरानो पिढीका नेता अपेक्षाकृत परिणाम नआउनुको कारण आफू भित्र होइन बाहिर खोज्दैछन्। जिम्मेवारी लिएर हारको कारण आफै भएको स्वीकार गर्न तयार छैनन्। यता जनताले भने युवा नेतृत्वमा आफ्नो भरोसा देखाएका छन्। युवाले राजनीतिमा चासो पनि देखाएका छन्, तर सरकारले ल्याएको बजेटमा युवालाई रोजगारीका लागि विदेश नै पठाउने नीति देखिन्छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज च्याट टुडे। देशमा रोजगारी पाउन नसकेपछि अनि पाएको रोजगारीबाट पनि आवश्यक जति पनि कमाउन नसकेपछि युवा विदेश जान लहसिन्छन्। अर्को थरी युवा देशको अवस्था सुध्रिने कुनै अवस्था नदेखेपछि, स्वास्थ्य र शिक्षा पाउन नै पनि मुस्किल पर्ने अवस्था देखेपछि खुशी भविष्यको चाहनामा विदेशिन्छन्। रोजगारीका लागि विदेशीका युवाहरूले पठाएको पैसाले यहाँ परिवार पालिएको हुन्छ अनि त्यही युवाले मेहनत गरेर कमाएको पैसाले उसको परिवारले यहाँ आफ्नो आवश्यकता पनि धानेको हुन्छ। तर विदेशमा गएर कमाउन सहज छैन। जीवनको पनि परवाह नगरी परिवारको खुसीको लागि बाहिरिने युवा कतिपय अवस्थामा कफिन भित्र लास बनेर फर्किन्छन्। आँकडा अनुसार दैनिक 3 जना युवा यसरी बाकसमा बन्द भएर फर्किने गरेका छन्। आफ्नै गाउँठाउँमा रोजगारी गर्ने मिठो मसिनो जे खाए पनि घर परिवारसँगै समय बिताउने सपना कसको हुँदैन होला। तर देशमा बढ्दो बेरोजगारीका कारण यी सबै सपनालाई सपनामै राख्दै अहिले दैनिक हजारौं नेपाली युवाहरू विदेशिन बाध्य छन्। हातमा सिप र पढाइले डिग्री होल्डर हुँदा पनि स्वदेशमा रोजगारी नपाएपछि कलिलो उमेरमै त्यो बिरानो मुलुक, त्यो अन्जान गल्ली, ती बिराना अनुहार भएका मान्छे त्यो कहिले नगएको सहरमा जानु पर्दाको पीडा एकपटक कल्पना गर्नुहोस् त। लाखौं खर्च गरेर विदेश उडे पनि फर्कदा कुन हालत हुने हो त्यसको कुनै ठेगान हुँदैन। आफन्त र आफ्नो मातृभूमिलाई बिदाईको हात हल्लाउँदै जहाजमा विदेश हानिएको प्रदेशी फर्किदा जहाजमै फर्किन्छ या बाकसमै कसले जवाब दिन्छ र यहाँ विडम्बना बाकसमै पनि फर्किनु परिरहेको छ। हरेक दिन नेपाली युवाहरू जति विदेशमा रहेका छन् तीमध्ये केहीले बाकसमा एउटा पोको बनेर स्वदेश फर्कने दर्दनाक नियति उस्तै छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनलतर्फ एकातिर विदेशी भूमिमा जानेको निकै लामो भिड देखिन्छ भने त्यसको नजिकै अर्कोतिर विदेशी भूमिमा अकालमै ज्यान गुमाएर बाकसमा प्याक भएर आउँदाको दर्दनाक अवस्था यसले धेरैको मनलाई रुवाउँछ। आज फेरि एउटा त्यस्तै दर्दनाक मृत्युले सबैको मन रुवाएको छ। आजभन्दा 2 महिना अगाडि साथीहरूले बोलाएपछि टुरिस्ट भिसामा दुबई पुगेका कञ्चनपुरका एक 22 वर्षका युवक खडक साउद बन्द बाकसभित्र प्याक भएर फर्किएका छन्। कञ्चनपुरको बेतकोट नगरपालिका वडा नम्बर 4 विजयनगर बगुन घर भएका उनले नेपालमा होटल म्यानेजमेन्ट विषय पढेर धेरै ठाउँमा काम पनि गरे। 6 महिना पहिले बिहे गरेका उनले अब आफ्नो सिपलाई विदेशमा गएर लगाउने र केही राम्रै पैसा कमाउने सोच बनाए। त्यसपछि दुबईमा रहेका साथीहरूले बोलाएपछि दुबईमा पुगेका उनी पुगेको महिना दिन नपुग्दै दुबईमै अस्ताए। मृत्यु भएको झण्डै 1 महिना पुग्नै लाग्दा बल्ल तल्ल उनको शव नेपाल आइपुगेको छ। विदेशी भूमिमा मृत्यु भएका भाइको शव 24 दिनपछि मात्रै नेपालमा पुगेको उनका दाइ शेरसिंह साउदले बताए। भाइले दुबईमा आत्महत्या गरेको खबर आए पनि त्यो आत्महत्या नभएको उनी बताउँछन्। यस्ता घटनामा राज्यले गम्भीर भएर ध्यान दिनुपर्ने बताउँदै उनले अब कानुनले जे भन्छ त्यही अनुसार अगाडि बढ्ने बताए। मेरो भाइ बितेको आज लगभग त्यही 23 डेज भयो। आज बल्ल भिजिट भिरामा गएको थियो, भर्खर आज पुगेको छ। अब त्यही हो, अब घर लाने। अब त्यो हेरौँ अब के हुन्छ। अब त्यहाँको मान्छेहरू त अब के अरे सुसाइड भन्छ, अब खै त्यस्तो लाग्दैन मलाई सुसाइड हो के हो भने। त्यही पनि अब जो भन्यो त्यो अब कानुनले के गर्छ त्यो हो, अरू त केही भन्नु छैन। त्यही हो। भाइ कति वर्ष भयो? भाइ 22 स्टार्टिङ भएको थियो। 21 यहाँ 21 छँदा यहीँ थियो, उता दुबई गएर 22 स्टार्ट भइसकेको थियो। विदेश गएको कति भयो? विदेश गएको त्यही 2 महिना, लगभग 2 महिना। आज लाएर त्यही
2.5 महिना भयो बितेको। आज 23 दिनपछि घरमा आज 23 दिनपछि यहाँ पुगेछ। सानो सपना पूरा गर्न साउद विदेश के पुगेका थिए। आज सपनाको त्यो महल गर्ल्याम्मै ढलेको छ। आमा बुवा र भर्खरै मात्र बिहे गरेर भित्याएकी श्रीमती उनी गएदेखि अब कहिले आउँछन् भन्दै बाटो कुर्दै आँगनको डिलमा बसेर टुलु टुलु हेरिरहन्थे। तर सपनामाथि दैवको नजर लागेपछि आज बाकसमा परदेशी फर्किँदा परिवारमा परेको पीडा निकै असह्य बनेको छ। वैशाख 24 गते मृत्यु भएका साउदको शव नेपाल ल्याउन आर्थिकदेखि कानुनी रूपमा निकै झन्झट खेप्नु पर्यो। उनी भिजिट भिसामै गएका कारण सरकारका तर्फबाट पनि पूर्ण रूपमा साथ सहयोग पाउन नसकेको उनका आफन्त बताउँछन्। तर विदेशमा सब दिनदिनै अलपत्र परिरहँदा विदेशमा रहेका विभिन्न सङ्घ संगठन र सुदूरपश्चिमेली युवाहरूले आफ्नो खर्च कटाएर स्वतस्फूर्त रूपमा केही रकम सहयोग गरेर सब नेपाल पठाउन सहयोग गरेको बेतकोट नगरपालिकाका निवर्तमान नगर प्रमुख अशोक कुमार चन्दले बताए। बेतकोट नगरपालिका वडा नम्बर 4 विजयनगर बगुन बस्ती बहादुर साउद को छोरा खडक साउद वर्ष 22 को भिजिट भिसामा केही महिना पहिला दुबई जानुभएको र दुबईमा भिजिट भिसाको म्याद पनि सकिने अवस्था थियो र एउटा रेस्टुरेन्टमा काम गरिरहेको अवस्थामा उहाँको मृत्यु भएको छ। त्यसको अब अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ, मृत्यु के कारणले भयो भन्ने कुरा। र वैशाख 24 गते मृत्यु भएको थियो र वैशाख 24 गतेको विभिन्न कारणले गर्दाखेरि त्यहाँको मेडिकल रिपोर्ट, त्यहाँको अनुसन्धानको प्रक्रिया र विभिन्न अन्य प्रोसेसहरूले गर्दाखेरि ढिलो भयो। आज झन्डै 24-25 दिनमा आज त्रिभुवन विमानस्थल नेपालमा आइपुगेको छ र यो एउटा दुःखद घटना भएको छ। खास गरी नेपालीहरू विदेशमा रोजगारीका लागि जाने क्रममा आज मात्रै 5वटा दुबईबाट 5वटा लास भित्रिएको छ। यो दुःखद घटना हो। त्यसकारणले भिजिट भिसामा गएका कारणले गर्दाखेरि नेपाल सरकार, राज्य र उताको सरकारले दुबईले पनि कुनै पनि सहयोग गर्न नसकेको अवस्था, कानुनी रूपमा सहयोग गर्न नसकिने अवस्था। त्यसकारणले दुबईमा रहेका नेपालीहरू, काम गर्ने नेपालीहरू आफ्नो गाँस कटाएर, आफ्नो खाना र नास्ताको पैसा कटाएर सबैले स्वस्फूर्त रूपमा त्यहाँ दुबईमा रहेका नेपालीहरूको एउटा नेपाली समाज भन्ने छ। त्यसै गरी सुदूरपश्चिमीहरू पनि त्यहाँ दुबईमा काम गर्नुहुन्छ। उहाँहरूको पनि सुदूरपश्चिमी समाज छ दुबईमा। उहाँहरू सबैको सहयोगले सबैले 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ गरेर झन्डै नेपाली 3-3.5 लाख रुपियाँ नेपाल डेथ बडी नेपाल पुर्याउन लाग्ने रहेछ। त्यो पैसा उहाँहरूले व्यवस्थापन गरेर आज लास आइपुगेको छ। मृतक साउदको शवलाई घरसम्म पुर्याउनका लागि आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका निवर्तमान नगर प्रमुख चन्दले विदेशमा कामदारका रूपमा जाँदा भिजिट भिसामा जान नहुने बताए। उनले आफ्ना धेरै सपना बुनेर पैसा कमाउनका लागि विदेशमा गएको एउटा युवाले कलिलो उमेरमै यसरी ज्यान गुमाउनु निकै दुःखद रहेको बताए। मृत्यु भएको महिना दिन पुग्नै लाग्दा पनि सब नेपाल ल्याउन समस्या भइरहेका बेला दुबईमा रहेका नेपालीले गरेको सहयोगको उनले प्रशंसा समेत गरे। आगामी दिनहरूमा यस्ता खाले घटना बारम्बार घट्न नदिनका लागि नेपाल सरकारले सचेतनापूर्ण ढङ्गले अगाडि बढ्नुपर्ने उनको भनाइ छ। भिजिट भिसामा भएका कारणले गर्दाखेरि श्रम विभाग, खास गरी श्रम मन्त्रालय, नेपाल सरकारले जुन किसिमको एउटा रेस्पोन्स गर्नुपर्ने थियो त्यो गर्न नसकेको अवस्था छ। तर यहाँ त्रिभुवन विमानस्थल नेपाल काठमाडौँबाट कञ्चनपुर जिल्ला बेतकोट नगरपालिका वडा नम्बर 4 को बगुन उहाँको मृतकको घरसम्म पुर्याउनका निमित्त यो एउटा यातायात यताबाट चाहिँ पठाउने कुराहरू हामी सबै मिलेर गरेका छौँ। यसका लागि खास गरी श्रम मन्त्री ज्यू, त्यसै गरेर श्रमको कार्यकारी बोर्ड, त्यसै गरेर श्रमको डिजी लगायतको र यस हाम्रो त्यहाँ क्षेत्रको मान्य बिना बुढाथोकीको पहल कदमीमा समन्वयमा हामीले यो लास त्यहाँ पुर्याउन गइरहेका छौँ। र यो यस्ता घटनाहरू फेरि पनि बारम्बार नघटौन् र त्यसका निमित्त नेपालको तर्फबाट विदेशमा जाने मानिसले भिजिट भिसामा त्यो कामदारका लागि जानु हुँदैन भन्ने पनि छ। र जुन किसिमको एउटा बेरोजगार युवाहरू जसरी आज विदेशमा गएर जुन किसिमको एउटा अवस्था हामीले देखिरहेका छौँ, यो एउटा दयनीय अवस्था छ। यस्तो घटना कसैको जीवनमा पनि, कसैको घर परिवारमा पनि, कसैको गाउँमा पनि नपरोस् र नेपाल सरकारले सचेततापूर्वक ढङ्गले यस्ता काममा आफ्ना पाइलाहरूलाई अगाडि बढाउनुपर्छ। र यो घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। म पीडित मृतक परिवारप्रति
हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र दुबईमा रहेका नेपालीहरूले जुन किसिमले सहयोग गरेको छ त्यहाँको सम्पूर्ण संस्थाहरू र दुबईमा सहयोग गर्नुहुने सबै नेपालीहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मृतक साउथ त एक प्रतिनिधि पात्र मात्रै हुन्। आज साउथको जस्तै दुबईबाट मात्रै 5 जना युवकको शव तिनै विदेशी भूमिबाट बाकसमा प्याक भएर आएको थियो। पैसा कमाउने सपना बोकेर विदेश हिँडेका प्रदेशी विदेशी माटोमै प्राण त्याग्दा साँच्चै त्यो परिवारलाई कति पीडा हुँदो हो। सिउँदो पुछिदा काख रेतिदा परिवारजनको पीडा कति धेरै हुन्छ होला। संविधानमा सबैलाई रोजगारीको सुनिश्चितता गरिएको छ। संविधान जारी भएको लामो समय भइसक्यो। नयाँ संविधान जारी भएपछि देशमा 3 तहको सरकार बनेको छ। तर नेपाली श्रमशील युवा आज संविधानमा जे लेखिएको भए पनि कुनै अनुभूति गर्न पाइरहेका छैनन्। जति नै सरकार बने पनि बेरोजगारीको आगोले भत्ती पोलेपछि उनीहरू विदेशीको आँगनमा पसिना बगाउन बाध्य छन्। परिवारको खुसीका लागि सपना बोकेर विदेश हिँडेको प्रदेशी बाकसमा फर्किने नियति उस्तै छ। तर यसतर्फ न त वैदेशिक रोजगार विभागले ध्यान दिन्छ न त सरकारले नै। यतिका ठूलो संख्यामा युवाहरू बाकसमा बन्द भएर चिसो जीव लिएर फर्किने गरेका छन्। किन यसरी विदेशमा नै आफ्नो ज्यान गुमाउन बाध्य भइरहेका छन् त हाम्रा युवा? यसको उचित खोजबिन भएको छैन। अहिलेसम्म जे जति तथ्य आएका छन् ती अनुमान मात्रै हुन्। के कारण होला त विदेशमा गएर घरबार र आफ्नो जीवन खुसी बनाउँछौं भन्दै उत्साहका साथ विदेशिएका युवाको चिसो शरीर काठको बाकसमा फर्किनु परेको अनुमान होइन। यसको यकिन कारण खोज्नुपर्ने बेला भएको छ। यकिन कारण थाहा भए त्यसरी ज्यान गुमाउन सक्ने थुप्रै युवालाई बचाउन सकिन्थ्यो कि? नेपालबाट वर्षेनी 4,50,000 नागरिक रोजगारीका लागि विदेशिने गरेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाउँछ। ती मध्ये दैनिक 3 जनाको पार्थिव शरीर बाकसमा आउने गरेको छ। वैदेशिक रोजगारीको सिलसिलामा हुने मृत्युको तथ्य पहिचान अझै हुन सकेको छैन। सब पोस्टमार्टम नगरी पठाइने हुँदा मृत्युको वास्तविक कारण अझै बाहिर आउन सकेको छैन। स्वदेश ल्याएपछि पनि सरकारले सबको पोस्टमार्टम नगरी परिवारलाई सब जिम्मा लगाउने गरेको छ। सर्वोच्च अदालतले 2074 कार्तिकमा मृत्युको कारण पत्ता लगाउन आदेश पनि जारी गरेको थियो। तर सरकारले सर्वोच्चको उक्त आदेशलाई नजरअन्दाज गर्दै आइरहेको छ। उक्त आदेश अझै कार्यान्वयन हुन सकेको छैन। त्यसैले मृत्यु पश्चात विदेशबाट सब त बाकसमा आउँछन्, तर मृत्युको वास्तविक कारण के हो त्यो न त सरकारलाई नै थाहा हुन्छ न त परिवारलाई नै। रोग लागेर भएको मृत्यु बाहेक अन्य रहस्यमय मृत्युका घटनामा मृत्युको कारणबारे परिवार र सरकार दुवै अनभिज्ञ रहँदै आएका छन्। न त सरकारले मृत्युको कारण पत्ता लगाउनु पर्छ भनेर चिन्ता र चासो नै देखाएको अवस्था छ। घाटी स्थलको असुरक्षा तथा अव्यवस्थित बसाइका कारण वर्षेनी विदेशमा नेपालीको मृत्यु हुने गरेको नमिठो यथार्थलाई हामी नकार्न सक्दैनौं। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा वैदेशिक रोजगारीमा जानका लागि 5,05,490 जनाले स्वीकृति लिएको देखिन्छ। 2078 साउनदेखि 2079 वैशाखसम्म वैदेशिक रोजगारीमा जानका लागि 5 लाख बढीले श्रम स्वीकृति लिएका हुन्। विभागका अनुसार गएको वैशाख महिनामा मात्रै वैदेशिक रोजगारीमा जानका लागि 45,000 बढीले श्रम स्वीकृति लिएका छन्। पछिल्ला 10 महिनामा प्रत्येक महिना औसतमा 50,000 बढीले वैदेशिक रोजगारीका लागि जान श्रम स्वीकृति लिएको देखिन्छ। वर्षेनी यति ठूलो संख्यामा युवा जमातले मुलुक छोडेर विदेशिदा समेत सरकार रमिते मात्रै बनेको छ। न त यो ऊर्जावान युवा शक्तिलाई स्वदेशमै परिचालन गर्नका लागि केही रणनीति अपनाएको नै देखिन्छ। मुलुकमा रोजगारी र जीवन निर्वाहको लागि केही विकल्प नदेखेपछि युवा जनशक्ति विदेश पलायन हुनुपर्ने बाध्यता छ। यसअघिको 2 वर्षको अवधिमा कोभिडका कारण विदेश पलायन हुनेको संख्यामा केही कमी आए पनि अवस्था सामान्य भएसँगै वैदेशिक रोजगारीमा जानेको संख्या पुरानै लयमा फर्किएको छ। कोभिड महामारीका कारण वैदेशिक रोजगारीमा जानेको संख्यामा केही कमी आएको थियो, जसले गर्दा नेपाल भित्रिने रेमिट्यान्समा समेत यसले असर पुर्याएको थियो। तर हाल अवस्था सामान्य भएसँगै वैदेशिक रोजगारीमा जानेको संख्या पुरानै लयमा फर्किएको छ। गत आर्थिक वर्षमा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या 1,66,000 मा छरेको थियो।
हाल यो संख्या झण्डै 83 बढीले बढेको छ। स्वदेशमा पर्याप्त रोजगारी सृजना गर्न नसक्दा वर्षेनी वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दै गएको छ। लाउ लाउ खाउ खाउ भन्ने उमेरमा आफ्नो देशभित्र आय आर्जनको केही उपाय नलागेपछि घर खर्च चलाउन, वृद्ध आमा बुवाको दबाई खर्च, श्रीमतीको राम्रो लगाउने, मिठो खाने रहर पूरा गर्न, छोराछोरीको सुन्दर भविष्यको कल्पना गरेर धेरै पैसा कमाउने रहरले जहाज चढेर विदेश गएको मान्छे बाकसमा प्याकिङ भएर स्वदेश फर्किनुपर्ने नियति आज पनि उस्तै छ। यो हृदय विदारक दृश्यले न त सरकारलाई नै पोल्छ, न त सरकार वैदेशिक रोजगारीको विकल्प नै दिन सकिरहेको छ। परिवार अलग थलग भएका छन्, बालबच्चा पठन पाठनमा ध्यान नदिने भएका छन्, गाउँघर सुनसान र खाली हुन थालेका छन्, खेती योग्य जमिन बाँझै रहँदै आएका छन्। गाउँबाट सहर बसाई सराई तीव्र भएको छ, जसले गाउँघर रित्ता बन्न थालेका छन्। हरेक दिन 3वटा सब विदेशबाट नेपाल आइपुग्छन्, तर यी मूल्यलाई आर्थिक लाभले छोपिदिएको छ। त्यसैले त स्वार्थी सरकार रेमिट्यान्समा मक्ख हुँदा युवा जनशक्ति अल्पायुमै ज्यान गुमाउन बाध्य भएका छन्। लाखौं नेपालीहरूले विदेशमा काम गरेपछि फर्किएर ल्याएको सिप र पुँजीलाई न त सरकारले उपभोग गर्न सकेको छ, न त पहिचान नै गर्न सकेको छ। मुलुकको कुल ग्राहस्थ उत्पादनमा करिब 29% बराबरको योगदान रेमिट्यान्सको रहेको छ, जसले मुलुकलाई नै धानिरहेको छ। कतार, साउदी, UAE, मलेसिया, कोरिया रेमिट्यान्सको सूचीमा पहिलो नम्बरमा पर्न आउँछन्। पछिल्लो समय अमेरिका, अस्ट्रेलिया लगायत अन्य राष्ट्र पनि रेमिट्यान्सका लागि प्राथमिकताको सूचीमा पर्ने गरेका छन्। युवालाई विदेश पठाएर रेमिट्यान्स भित्राउन सरकारले जति तदारुकता देखाउँछ, उनीहरूको सुरक्षा र सुविधाको ग्यारेन्टी गर्ने कुरामा भने सरकार सधैँ मौन छ। हजारौं युवा युवती विदेशमा विभिन्न झुटा मुद्दामा थुनिनु, काम गरेको तलब नपाउनु, चेलीबेटीहरू विदेशी भूमिमा बलात्कृत तथा हिंसामा पर्दा समेत सरकार चुइक्क नबोल्नुले पनि सरकार विदेशमा रहेका नागरिकको संरक्षणमा कति उदासीन छ भन्ने प्रश्न हुन्छ। विदेशी भूमिबाट रेमिट्यान्स मात्र होइन, विदेशिएका युवा युवतीको दैनिक 3वटा सब बाकसमा आउँदा त्यसतर्फ सरकारको ध्यान किन जाँदैन? सरकारको टालटुले नीति, वैदेशिक रोजगार सम्बन्धी फितलो कानूनकै कारण आज विदेशमा युवा युवतीले अकालमै मृत्युवरण गर्नुपर्ने सिलसिला अझै रोकिएको छैन। वर्षेनी लाखौं ऊर्जावान युवा शक्तिलाई विदेश जानलाई होइन, स्वदेशमै केही गर्न प्रेरित कहिले गर्ने? वैदेशिक रोजगारीमा गएका युवा जनशक्तिबाटै मुलुक कहिलेसम्म थान्ने? सरकार वैदेशिक रोजगारीको विकल्प कहिले खोज्ने? भर्खरै आर्थिक वर्ष 2079-80 का लागि सरकारले बजेट ल्याएको छ। हरेक वर्ष जस्तै यस पटक पनि बजेटमा युवा लक्षित कार्यक्रम छन्। युवा लक्षित कार्यक्रमका लागि श्रम तथा रोजगार मन्त्रालयलाई छुट्याइएको अधिकांश बजेट फेरि युवालाई विदेश पठाउनै लक्षित हुनु चाहिँ विडम्बना नै हो। देशमा रोजगारी सिर्जना गर्नुभन्दा दक्ष श्रमिक बनाएर युवालाई विदेश पलायन गराउने बजेट ठुलो हेर्ने नियति बनेको छ नेपालीको। तर सरकारका कुरा चाहिँ सधैँ हुन्छ देशमा रोजगारी बढाउने, युवाको विदेश पलायन घटाउने, तर करै त हो। श्रम तथा रोजगारका लागि आगामी आर्थिक वर्षको बजेटमा 9 अर्ब 13 करोड बजेट विनियोजन गरिएको छ। युवा लक्षित रोजगारीका लागि सरकारले वर्षनी अर्बौंको बजेट विनियोजन गर्ने गर्छ, तर बजेट पूर्ण रूपमा कार्यान्वयनमा नआउँदा युवा रोजगारीका लागि विदेशिन बाध्य छन्। यस पटक पनि सरकारले युवा लक्षित विभिन्न आकर्षक कार्यक्रम बजेटमा समावेश गरेको छ, तर विगतमा पनि यस्ता कार्यक्रम कार्यान्वयन नआएको हुँदा यस पटक पनि कार्यान्वयन हुनेमा शंका उस्तै छ। बजेटमा यस्ता छन् युवा लक्षित कार्यक्रम। वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित तथा मर्यादित बनाइने आगामी आर्थिक वर्षको बजेटमा सरकारले उल्लेख गरेको छ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको दक्षता अभिवृद्धि गर्न गन्तव्यमूलकको माग अनुसार आवश्यक सिपमूलक तालिम प्रदान गरिने बजेटमा उल्लेख छ। वैदेशिक रोजगारीका नयाँ र आकर्षक गन्तव्यमूलकहरूको पहिचान गरी विद्यमान श्रम सम्झौताको प्रभावकारिता अध्ययन तथा पुनरावलोकन गरिनेछ। वैदेशिक रोजगार व्यवस्थापन सूचना प्रणालीलाई स्तरोन्नति गरी वैदेशिक रोजगार सम्बन्ध सेवाहरूलाई अनलाइन प्रणाली मार्फत प्रदान गर्ने व्यवस्था मिलाइनेछ। श्रमिकको गन्तव्य, कामको किसिम, पारिश्रमिक तथा सामाजिक सुरक्षा सम्बन्धी विषयमा डिजिटल माध्यमबाट अग्रिम जानकारी दिने
व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको परिवारलाई प्रदान गरिने राहत, उद्धार तथा अन्त्य कल्याणकारिणी सेवा अनलाइन प्रणालीबाट प्रवाह गरिने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारबाट फर्केका नागरिकलाई उनीहरूले आर्जन गरेको अनुभव, सिप र पुँजी लगानी तथा उत्पादन र स्वरोजगार क्षेत्रमा काम गर्न प्रोत्साहन गर्नुका साथै व्यवसाय सञ्चालन गर्नका लागि सहुलियतपूर्ण कर्जाको व्यवस्था गरिएको छ। युवालाई उत्पादनमूलक उद्यममा आकर्षण गर्न तालिम तथा शैक्षिक प्रमाणपत्रका आधारमा युवा स्टार्टअप कार्यक्रम अन्तर्गत उद्यम प्रस्तावको धितोमा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने व्यवस्था गरिएको छ। देशको जनसङ्ख्याको लाभको रूपमा रहेको युवाहरूको उत्पादनशील क्षमता उपभोग गर्न युवा तथा साना व्यवसायी स्वरोजगार कोष मार्फत 12,000 युवालाई स्वरोजगार बनाउने गरी कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तह बैंक तथा वित्तीय संघ संस्थाहरूको सहकार्यमा बिजनेस इक्युबेसन सेन्टर मार्फत 10,000 युवालाई उद्यमशीलता तालिम प्रदान गरिनेछ। मुलुक संघीय संरचनामा गइसकेको छ। 3 तहका सरकार बनेका छन्, तर तिनै तहको सरकारको प्राथमिकतामा युवा स्वरोजगार कार्यक्रम अझै पर्न सकेका छैनन्। सरकारले वर्षेनी बजेटमा युवालाई आकर्षित गर्नका लागि लोकप्रिय कार्यक्रम तथा बजेट अघि सार्ने गर्दछ, तर सोही अनुरूप कार्यान्वयन हुन नसक्दा युवा लक्षित कार्यक्रममा सरकार सधैँ विफल देखिन्छ। गत आर्थिक वर्षमा पनि युवा जनशक्तिलाई स्वदेशमै राख्नका लागि सरकारले शैक्षिक प्रमाणपत्र धितोमा राखेर कर्जा लिन सक्ने व्यवस्था बजेटमा ल्यायो। हाल पनि उक्त कार्यक्रमलाई निरन्तरता दिइएको छ, तर उक्त कार्यक्रम पूर्ण रूपमा कार्यान्वयनमा आउन नसक्दा मुस्किलले 100 युवाले पनि उक्त सुविधा उपभोग गर्न पाएन। बैंकहरू पनि सरकारले गरेको यस्तो प्रावधान अनुसार युवाहरूलाई ऋण दिन उत्साहित देखिएनन्। सरकार आकर्षित र सबैको धान तान्ने बजेट ल्याउँछ, तर सोही अनुसार कार्यान्वयन नहुँदा सरकारका यस्ता लोकप्रिय कार्यक्रमबाट युवा पटक पटक ठगिँदै आएका छन्। सरकारले दशकदेखि हरेक आर्थिक वर्षमा युवा वर्गलाई समेट्ने गरी बजेट कार्यक्रम विनियोजन गर्ने चलन परम्परा जस्तै भएको छ। हरेक आर्थिक वर्षमा सरकारले युवा लक्षित कार्यक्रममा ल्याउने गरेका छन्, तर यसको कार्यान्वयनको बाटो भने निकै फितलो छ। बजेटमा सम्बोधन भएका युवा लक्षित कार्यक्रम बजेट घोषणापछि नै ओझेलमा पर्ने गरेका छन्। सरकारले आर्थिक वर्ष पछि ल्याएका युवा मैत्री योजना थोरै मात्र लक्षित वर्गमा पुग्ने गरेका छन्। सरकारले युवा वर्गलाई उद्यमी, स्वरोजगार, व्यवसायी बनाउनका लागि वार्षिक बजेट छुट्याउँदै आएको छ। कार्यक्रम प्रभावकारी बनाउन र सहज ढंगले कार्यान्वयनमा ल्याउन छुटेको रकमले युवा वर्गलाई सीमित समयका लागि जागिर दिएर सरकारले बजेट सक्दै आएको छ। यसपटक पनि यस किसिमका कार्यक्रमलाई सरकारले फेरि निरन्तरता दिएको छ। वर्षेनी करोडौंको बजेट युवा स्वरोजगारका लागि विनियोजन गरे पनि उचित ठाउँमा उक्त बजेट प्रयोग हुन नसक्दा यस्ता कार्यक्रमबाट युवा वर्गले लाभ लिन सकेका छैनन्, न त यस्ता कार्यक्रमले बढ्दो वैदेशिक रोजगारलाई नै कम गर्न सकिरहेको छ। यस पटक स्थानीय निर्वाचनको मुख्य सकारात्मक पक्ष भनेको राजनीतिमा देखिएको युवा चासो नै हो। यसरी युवा चासो बढ्नुको मुख्य कारण कमाउनकै लागि विदेशिनु पर्ने, आफ्नो नियति परिवर्तन गर्ने युवा चाहना पनि हो। तर चाहना हुँदाहुँदै पनि युवाहरू विदेशिन बाध्य पनि छन्। देशमै प्रशस्त अवसर सिर्जना हुन सकेको छैन। अब स्थानीय तहमा नै किन नहोस्, नेतृत्वमा आएको युवाले युवालाई विदेशिन बाध्य नपार्ने नीति ल्याउनु पर्छ। अब युवाको लागि युवा नै अघि बढ्नुपर्ने बेला आएको छ। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।